नेपाल मजदुर किसान पार्टीको आजको विमोच जुलुस र सभा नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रपतिबाट भयो र प्रधानमन्त्रीको सिफारिसमा यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्रीले राष्ट्रपति कहाँ पेस गर्नुभएको रहेछ राष्ट्रपतिलाई विधेयक पेस गर्ने संसदलाई यो अग्निशाप कोटाले पेस गरेको विधेयक अग्निशाप कोटा अहिले सभामा र अहिले सभामा देवराजको र यसरी यो विधेयक जुन अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो यो कृत्य र जालसाजी त्यस कारण यो संसदलाई छोडेर संविधानलाई छोडेर यो जुन प्रमाणीकरण हो र यो विदेशीहरूलाई खुसी पार्नु नेपाली जनतालाई नागरिकता दिलाउने यो जन्मको आधारमा विदेशीले नागरिकता लिएको र तिनका छोराछोरीहरूलाई वंशको आधारमा नागरिकता दिन र विदेशीलाई खुसी पार्ने प्रमाणीकरण गरेको त्यस कारण यो प्रमाणीकरणको भोटमा र यो प्रमाणीकरण खारेज हुनुपर्छ र यो नेपाली लेम्बू वर्गको भूमिकामा राष्ट्रपति र प्रधानमन्त्री जानुभयो र यसले देश सिक्किम जस्तै हुन्छ त्यस कारण यो नागरिकता विधेयक प्रमाणीकरण खारेज हुनुपर्छ भनेर प्रधानमन्त्रीले विरोध सभाले त्यही त भारतलाई खुसी पार्ने होला र प्रधानमन्त्रीले भारतसँग कुरा गर्नुपर्ने 70 वर्षदेखि कालापानी नेपाली भूमि कालापानीमा बसेका देखिनलाई हटाउनु पर्यो लिम्पियाडुरा नेपालको नक्सामा छ त्यहाँ नेपालको प्रशासन राजनीति उपस्थित छैन जो साथसाथै कोशी गण्डकालीसम्मले र माओवादीले 2052 साल माघ 21 गते सशस्त्र द्वन्द सुरु गर्नु अगाडि 40 वटा माघ राखेको त्यो माघको पहिलो कुरा 1950 को सन्धि खारेज गर्ने हो त्यो सन्धि खारेज गर्नु पर्यो भनेर भन्नुपर्ने हो र अर्को माघाली सन्धि खारेज गर्ने भनेर पनि त्यो 40 वटाको माघमा गोर्खा मुक्ति खारेज गर्ने नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा मुक्ति खारेज गर्ने त्यो पनि माघमा छ माओवादी आफ्नो माघ आफ्नो प्रधानमन्त्री तिनपटक नउठाउने भारतसँग अनि के सम्झौताले जलाशय भारतलाई दियो र यो ई पेमेन्टको नाममा नेपालको गणतन्त्र नेपालीको आत्मवरण भारतलाई दियो पनि आयो त्यस कारण नेपालको शरीरको रगतको नक्सा भारतलाई दिएर आएको प्रधानमन्त्री अब यो नेपालका सिन्धुले नेपालै भारतलाई दिने सम्भावना छ त्यस कारण प्रधानमन्त्रीलाई राइनामा गराउनुपर्छ राइनामा नदिए संसदबाट अविश्वासको प्रस्ताव दर्ता हुन्छ राष्ट्रपतिलाई राइनामा गराउनुपर्छ राजीनामा नगरे संसदमा महाभियोग प्रस्ताव दर्ता हुन्छ सडकमा नेपाली जनताको आन्दोलन चालु रहन्छ देशभक्त नेपाली सबै हामी सडकमा छौँ संसदमा पनि काङ्ग्रेस एमाले माओवादी पार्टीका देशभक्त सांसदहरू अहिले यो प्रमाणीकरण नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा छ संसदलाई छलेर जुन प्रमाणीकरण भारतले चाहे अनुसारको काम गरिसकेपछि भारतले जे चाहन्छ त्यो काम गर्नु प्रधानमन्त्री खुसी हुनु स्वाभाविकै हो अब प्रधानमन्त्री जुन दिन भ्रमणमा जानुभयो नि प्रक्रियाले नपुर्याइकन संविधानको उल्लङ्घन गरिकन सभामुखले पेस गर्नुपर्ने नायकका विधेयकलाई मन्त्री परिषदले पेस गरेर यसमा हस्तक्षेप गर्नुभएको संविधानको लक्ष्यले संविधानको उल्लङ्घन गरेको देखियो अर्को कुरा भनेको नेपाली नागरिकका सम्पूर्ण खुला सिमाना भएको देशले अब वैवाहिक हिसाबले अन्तर नागरिकलाई पनि राष्ट्रपति बनाउन दिने लगायतका गृह नागरिकलाई पनि सबै अधिकार दिएको छ त्यो हिसाबले अब नेपालको रूपमा रहने
सिक्किमको अब छोटो हुनेसम्म हामीले देखेका छौँ। जुन चाहिँ सिक्किम हामीले विलय भएको देख्यौँ, दिल्लीमा जसरी अरू आएर शासन गरेको देख्यौँ, अब नेपालको भविष्य पनि हामीले त्यही हिसाबले देखिरहेका छौँ। यसको सबै विरोध गर्नुपर्छ र प्रचण्डजी जति खुसी हुनुभएको छ त्यो त भारत खुसी भए पनि खुसी हुने व्यक्ति हो। आन्दोलनमा भन्दा सशक्त संगठन हुँदाखेरि हातमै बसेर गरिरहेको सारा सहयोग भारतले लिएर काम गरिरहेको त्यसको समावेश गर्ने क्रममा यो नागरिकता १९५० सन्धि खारेज हुनुपर्छ भन्ने कुरा एकातिर उठिरहेको छ, कालापानी लिपुलेख फिर्ता हुनुपर्छ पनि भनिराखेका छन्, तर प्रधानमन्त्रीले त्यसको सट्टा बङ्गलादेशको साइडतिरको बाटो चाहिन्छ भन्ने जस्तो विरोधाभास आवाज बुलन्द गर्नुभयो, यसले नेपाली जनतालाई के प्रभाव पर्छ? अब त्यो त उहाँहरू सङ्घर्षमा जानु अगाडि 2052 सालमा 30 गरेको 40 बजे मात्रै पल्टाएर हेरे पनि थाहा हुन्छ नि जति कुरा उहाँहरूले अहिले माग गरिरहेको त्यस बेला माग्नु भएको थियो, अहिले कार्यान्वयन गर्ने बेलामा त्यसको ठिक विवरण गरिरहनु भएको छ। चाहे 1950 को सन्धि होस्, चाहे सुगौली सन्धिको कुरा होस्, चाहे अन्य असमान सन्धिहरूको कुरा होस्, ती सबै कुरा उहाँहरूकै दस्तावेजले गरिरहेको कुरा हो, ठिक विपरीत काम गरिरहनु भएको छ। त्यसैले भारतमा बसेर जे काम गरेको थियो अब भारतले दिएको सहयोगलाई सामाजिक गर्ने काम गरिरहेको मात्रै हो, त्यस मरेको एउटा सिलसिला यो नागरिकता दिने विधेयकलाई भारतीय विस्तारवाद र भारतीय शासकलाई रिझाउनुको लागि देशघाटी जुन प्रमाणीकरण गरेको छ र साथसाथै भर्खरै भारतीय संसदमा नेपालको लुम्बिनी र कपिल वस्तु दुईवटा क्षेत्र समावेश गरेर अखण्ड भारतको नाममा जुन नक्सा राखेको छ त्यसको विरोधमा हामीले यो संसदमा सांसदहरूलाई आफ्नो आवाज सुनाउनुको लागि हामी यो तन्त्रपुर घाममा हामी यसरी उभिएका हौँ। र हामीलाई थाहा छ हाम्रा देशका शासक दलहरू जोसुकै प्रधानमन्त्री भए पनि भारत जानुपर्ने किन हामीले प्रश्न उठाएका छौँ। हाम्रो देशको हितको लागि हाम्रो देशको प्रधानमन्त्री भारतको भ्रमणमा औपचारिक भ्रमणमा जान सक्छ, तर अहिले एउटा भारतीय शासकलाई रिझाउनुको लागि अहिले भन्नुपर्दा एउटा हिन्दूवादी मोदी सरकारलाई रिझाएर आफ्नो शासन सत्तालाई अझै बढाउन सकिन्छ त भन्ने मनसाले जुन रूपमा एउटा देशघाती नागरिकता विधेयकलाई पारित गरेको छ या प्रमाणीकरण गरेको छ त्यो तत्काल खारेज हुनुपर्छ र भारतीय अखण्ड भारतको नाममा संसदीय नयाँ संसद भवनमा भारतले या मोदी सरकारले जुन एउटा नक्सा राखेको छ नेपाल त्यो एउटा ठुलो राष्ट्र अहङ्कारवादको या हाम्रो देशको सार्वभौमिकता र स्वाधीनताको खिचोमिचो हो भन्ने कुरा हामीले बुझेका छौँ। र भारतीय प्रचण्डजीले भ्रमण गर्नुभयो तर त्यसको बारेमा एउटा आवाज उठाउनु भएन, हाम्रो आपत्ति हो, हाम्रा भूभागहरू मिचिएका छन्, हाम्रा कालापानी लिम्पियात्र लिपुलेख हामीले समेटेर नक्सा बनाइसकेका छौँ, त्यसको विषयमा पनि हाम्रो प्रधानमन्त्रीजीले के पनि उठाउनु भएन, त्यसमा हाम्रो आपत्ति हो। र अहिले देशलाई क्रमिक रूपमा एउटा सिक्किमीकरण गर्ने एउटा फिजीकरण गर्ने गरिकन विदेशीलाई सजिलैसँग नागरिकता प्रदान गर्ने किसिमले जुन एउटा भारतीय शासकको आदेशमा देशको कानुनलाई प्रमाणीकरण गर्ने काम गरेको छ, दुस्साहस गरेको छ, त्यसो हुँदाखेरि हामी भन्छौँ यो देशको प्रधानमन्त्री प्रचण्ड देशद्रोही हुन्, देशघाती हुन् र त्यसलाई प्रमाणीकरण गर्ने देशको हितमा रहेको नागरिकता विधेयकलाई प्रमाणित गरेर रामचन्द्र पौडेल स्वयं पनि देशघाती र देशद्रोही बनेको छ, त्यसमा हाम्रो आपत्ति हो। जबसम्म खारेज हुँदैन नेपाल मजदुर किसान पार्टीले यो देशको राष्ट्रियता स्वाधीनता र स्वतन्त्रतालाई निरन्तर रूपमा सङ्घर्ष गर्दै आएको छ र अहिले हामी यो देशको देशघाती प्रधानमन्त्री र राष्ट्रपतिले जुन देशघात गरेको छ त्यो फिर्ता नभएसम्म र भारतको संसदमा जुन नेपालको सीमा दुईवटा क्षेत्र समेतबाट बनाएको छ त्यो फिर्ता नभएसम्म र त्यसमा भारतले आफ्नो औपचारिक जानकारी नदिएसम्म र नेपालले त्यो प्रश्न नसोधेसम्म हामी खबरदारी गरिरहन्छौँ र त्यसैको खबरदारीमा हामी भएका हौँ।